हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई इडिपीको लागि फोटो कसरी बनाउने है, फोटो मोबाइलबाट खिचेर वा क्यामेराबाट खिचेर त्यो फोटो एडिट गर्नुपर्ने हुन्छ। त्यो फोटो चाहिँ कसरी एडिट गर्ने त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। जस्तै फोटोको चाहिँ डिबीको लागि चाहिँ फोटो एकदम इम्पोर्टेन्ट हुन्छ होइन। गत वर्ष पनि धेरै डिबी लोटरीको फर्म रिजेक्ट भएको छ है। रिजेक्ट हुनुको मेन रिजन भनेको चाहिँ फोटोकै कारणले भएको छ। त्यही भएर आजको भिडियोमा फोटो खिच्दा कसरी खिच्ने अनि एडिट वा रिसार्च गर्दा कसरी गर्ने त्यसको बारेमा केही जानकारीहरू दिन्छ है त तपाईँहरूलाई। मोबाइलमा चाहिँ तपाईँहरूले के गर्नु भने क्यामेरामा जानु अनि क्यामेरामा गएर मोबाइललाई चाहिँ ल्यान्डस्केपमा राख्नु, तेर्साएर राख्नु है। मोबाइललाई तेर्साएर राख्नु अनि त्यहाँबाट अनि फोटो खिच्नुहोस्। तेर्साएर राखेर फोटो खिच्नुहोस् अनि सिधा हुने गरी फोटो खिच्नुहोस्। ओके, यसरी फोटो खिचिसकेपछि अब त्यो फोटोलाई चाहिँ बनाउनु पर्यो नि त। फोटोसपबाट कसरी बनाउने, ओपन विथ फोटोसप गरौँ। अनि त्यहाँबाट यसलाई के गरौँ भने कन्ट्रोल अल कपी, यसको मतलब चाहिँ कन्ट्रोल एसी गरौँ। यसो गऱ्यो भने कपी हुन्छ, सबै कपी हुन्छ। अनि कन्ट्रोल न्यू भने कन्ट्रोल प्लस यान गरौँ, कन्ट्रोल न्यू हुन्छ। अनि त्यहाँबाट हामीलाई चाहिने 600 बाई 600 पिक्सलको चाहिने हो नि त होइन। यो कस्टम साइज, यसमा क्लिक गरौँ। छैन भने हामीले चाहिँ त्यो यो सेटिङमा गएर यहाँ वेटमा गएर यहाँ राख्न मिल्छ है। यसरी 600 अनि यसरी 600 यसरी राख्न मिल्छ। कन्ट्रोल न्यू गर्ने होइन, न्यू गरेर चाहिँ यसरी हामीले चाहिँ यो डिटेलमा गएर यसरी राख्न मिल्छ के चाहिने। हामीलाई चाहिने 600 पिक्सलको चाहियो। अनि त्यहाँबाट यहाँ रिजोल्युसन 300 को चाहियो होइन। हामीलाई यति चाहियो। यो कलर भनेको यो डिफल्टै हुन्छ, जस्तो छ आरजिबी कलरै भइहाल्यो होइन। ब्याकग्राउन्ड वाइट, ब्याकग्राउन्ड कन्टेन्ट सबै ठिक छ, केही गर्नु परेन अरू। यो यहाँ 600 राख्ने, हाइट र विड्थ 600 पिक्सलको राख्ने अनि 300 रिजोल्युसन राख्ने। कन्ट्रोल न्यू गरेपछि आफै आएन भने त्यसो गर्ने है। अनि क्रिएट भनेर गरिसकेपछि त्यो भर्खर हामीले कपी गरेको फोटोलाई कन्ट्रोल भी गऱ्यो भने पेस्ट हुन्छ है। अनि त्यहाँबाट उयो सेलेक्ट टुलमा जाने, मुभ टुलमा जाने, यसलाई क्लिक गर्ने अनि त्यहाँबाट यसलाई जुम इन गर्ने है। यो फोटो चाहिँ तलसम्म आयो नि त, जुम इन गर्ने। हामीले यो फोटो जुम इन जुम आउट गर्दाखेरि चाहिँ यसलाई क्रप गर्दाखेरि चाहिँ एकचोटि के गरौँ भने यो लेयरमा जाउँ, लेयरमा गएर चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट एकचोटि क्लिक गरौँ है। त्यो गरेर चाहिँ रिसाइज गऱ्यो भने, एडिट गऱ्यो भने राम्रो हुन्छ क्या। यसो गरौँ होइन। यस्तो गरौँ। हामीलाई अब फोटो चाहिने फोटो कतिको हो होइन, यतिको भयो भने हुन्छ है। यहाँदेखिबाट फोटो गरौँ अनि हामीले यसलाई चट्ट मिलाउन सक्यो, यसरी तानेर यसो गर्न सक्यो। अनि फेरि अलिक तल ल्याउँ, यसो गरौँ अनि यसलाई फेरि यसरी तान्न सक्यो होइन। फेरि अलिक तल ल्याउँ अनि यसो गरौँ, तानौँ, ड्र्याग गर्ने, ड्र्याग गर्ने। अनि कति चाहियो फोटो यति गरौँ है। फोटोलाई यति गरौँ। यति गरौँ है। अनि यसलाई इन्टर गरिदिउँ। त्यो गरिसकेपछि यो फोटो चाहिँ 600 बाई 600 को भइसक्यो कि, केही गर्नै परेन। हामीले यहाँ गएर इमेजमा जाउँ अनि इमेजमा गएर अनि क्यानभास साइजमा हेरौँ, 600 बाई 600 भइसक्यो। फोटो सब मिल्छ, यति गर्दा पुग्छ कि, केही गर्नै पर्दैन। अनि त्यहाँबाट अब यो फोटोलाई जस्तै चेक गरौँ ठिक छ कि छैन भने चेक गरेर चाहिँ के गर्नु पऱ्यो भने हाम्रो यहाँ हेरौँ है त, यो साइजहरू चाहिँ कति हुनु पऱ्यो भने यो हाम्रो हेडदेखिबाट चिनसम्मको भाग चाहिँ 300 पिक्सलदेखिबाट 414 पिक्सलसम्मको हुनु पऱ्यो। त्यो छ कि छैन, 300देखि 414 एक चेक गरौँ है त। यसको लागि चाहिँ हामीले यहाँ यो भ्यूमा जाउँ, रुलर अहिले मेरो रुलर देखिएको छ। रुलर छैन भने भ्यूमा जाउँ अनि यहाँ रुलरमा टिक गऱ्यो भने रुलर देखिन्छ। रुलरले चाहिँ यो गरौँ है, यहाँ टाउकोमा यहाँ ल्याउँ
यहाँ राखौँ है। अनि त्यहाँबाट हेडमा छ है, हेडमा टच गर्नु पऱ्यो। अनि अर्को रुलर पनि ल्याउँ, यहाँ ल्याएर चाहिँ यो चिनमा राखौँ है, चिनमा चट्ट टच गरिदिउँ। अनि अर्को रुलर नि ल्याउँ, अनि आईमा राखिदिउँ है। यस्तो टट्ट आँखाको बिचमा हुनु पऱ्यो होइन। यसो गरौँ। अनि त्यहाँबाट अर्को रुलर नि ल्याउँ, यो चाहिँ 50% हुनु पऱ्यो बिचमा ल्याएर यहाँ ल्याएर राखिदिउँ। नोजहरूको भन्छ निधारको चाहिँ बिचमा हुनुपर्छ के, यो गरेर चाहिँ यो पनि भयो है, यो पनि भयो। अब हामीलाई यो हेडदेखि हेडको यो माथि टाउको माथिको भागदेखि भयो चिनसम्म चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि होइन, हामीले हेरेको थियौँ नि कति हुनु पऱ्यो भने 300देखिबाट 414। अनि यो आँखादेखिबाट यहाँ तलसम्मको भाग चाहिँ 336देखिबाट 414 हुनु पऱ्यो। यो चाहिँ 300देखि 414 हुनु पऱ्यो। हेर्नु त 300देखि 414 छ कि छैन। त्यसको लागि चाहिँ के गर्ने भने तपाईँहरू यहाँ गएर लेयरमा क्लिक गर्नु। लेयरमा क्लिक गरिसकेपछि यो रेक्ट्याङ्गल टुलमा जानु। रेक्ट्याङ्गल टुलमा गइसकेपछि यहाँबाट क्लिक चेक गर्नु है त, यहाँबाट यहाँसम्मको भाग चाहिँ कति हुनु, 330 भएछ है। कति हुनुपर्छ त, 300देखिबाट 414 हुनु पऱ्यो होइन, 300देखिबाट 414 हुनु पऱ्यो। यहाँ चाहिँ हाम्रो 330 भएछ होइन, ठिक छ है, केही गर्नै परेन। अब आँखादेखिबाट तलसम्मको भाग चाहिँ 336देखि 414, 336देखि 414 यहाँ जाउँ। 336देखि 414 हुनु पऱ्यो है। 414 भने यो हाइट कति छ, 381 छ है, 300 यो पनि ठिक छ। हामीले चेक गर्ने यति नै हो। अरू 600/600 भइहाल्यो होइन। यो 600/600 छँदैछ, केही गर्ने भने यति नै हो। अब यसलाई गरिदिउँ, डिलिट गरिदिउँ होइन। फोटो यति नै हो, भइसक्यो। अब यसलाई इमेजमा जाने, तपाईँले हेर्न मन छ भने क्यानभास साइजमा सबै होइन हेरिहाल्यो होइन। क्यानभास साइजमा गएर हेर्न सक्नुहुन्छ कति के छ भनेर। अब यसलाई सेभ गरिदिने, फाइल सेभ कपी गर्ने, नाम दिने, एडिबी गर्ने, एडिबी के दिने, जेपिजीमा सेभ गर्नु पऱ्यो। यहाँ हेर्नु जेपिजी हुनु पऱ्यो है, जेपिजी भन्ने फर्मेट हुनु पऱ्यो। एडिबी यसलाई सेभ गरिदिउँ है। म्याक्सिमम क्वालिटी नि गरिदिउँ, 174.2 KB भयो। ओके गरिदिउँ। हामीले त्यो फोटोलाई गएर चेक गरौँ सबै ठिक छ कि छैन। इडिबी भनेर गराएको थियौँ होइन। यसलाई अप्सनमा गएर प्रोपर्टिजमा गएर एकचोटि चेक गरौँ त, डिटेल्समा गएर सबै ठिक छ। डाइमेन्सन 600/600, विड्थ 600, हाइट 600 होइन, अनि 300 DPI सबै ठिक छ। जेनरल हेर्दाखेरि के जेपिजीमा छ है 100, साइजमा 168 KB छ होइन, सबै ठिक छ। अब यो फोटो ठिक छ कि छैन भनेर चेक गर्ने ऐनाकै हो, ऐनाको जस्तै गरेर यहाँ जाने गर्न पनि सक्छ। ठिक छ भन्यो भने केही गर्नै परेन, यहाँ जाने अनि यहाँ गएर हामीले गरेको यो एडिबी भन्ने होइन, योर फोटो डज नट निड क्रपिङ भने चाहिँ यसको मतलब चाहिँ सबै ठिक छ भनेको, केही गर्नै परेन। हामीले अर्को तरिकाबाट चेक गरौँ। एडिबी फोटो चेकरमा जाउँ, ऐनाको जस्तै यहाँ जाउँ। एडिबी फोटो गरौँ, सब ठिक छ है। टिक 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 सबै ठिक छ है। यसरी नै हो, फोटो बनाउन केही गाह्रो छैन। तपाईँहरूलाई चाहिँ मैले फोटो कसरी बनाउने तपाईँहरूलाई देखाइहालेँ। तपाईँहरूलाई केही अप्ठ्यारो लाग्यो, फोटो बनाउँदाखेरि केही गाह्रो लाग्यो, प्रब्लमहरू आयो भने मलाई कमेन्ट गर्नु, कमेन्ट बक्समा कमेन्ट गर्नु, म तपाईँहरूलाई रिप्लाई गर्छु। कसरी गर्ने भनेर तपाईँलाई वे देखाउँछु। सजिलो छ, गर्नलाई केही गाह्रो छैन। आफैले घरमा बसेर एडिबी फर्म मजाले भर्न सकिन्छ है, बाहिर जानु परेन। बाहिर अब तपाईँको कस्टली पनि हुन्छ, अनि बाहिर अरूले गरेको राम्रो पनि हुँदैन, भिडभाड हुन्छ त्यही बेला डिबी भर्ने बेला, राम्रोसँग गर्दैनन् होइन। आफैले घरमा गऱ्यो भने मजाले हुन्छ, खासै केही गाह्रै छैन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ
मैले यो कसरी गर्ने भनेर आज तपाईँलाई चाहिँ यो फोटो एडिट गर्ने आइडिया चाहिँ दिएको छु। तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। म यस्तै भिडियोहरू चाहिँ फेरि तपाईँहरूको लागि म लिएर आउने नै छु। डिबीहरूको बारेमा अब डिबी कसरी भर्ने होइन, डिबीको अनलाइन फर्म कसरी फिलअप गर्ने त्यसको बारेमा पनि म भिडियो बनाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, थ्याङ्क यू।